टाँडा छ कि छैन मलाई थाहा छैन, किनभने वायरलेसको कुरा हो। बाँदरको हातमा नरिवल खप्दैन भन्ने एउटा चिप एन्ड बेस्टको लागि चाहिँ यो माइक जस्तो लाग्यो। नमस्कार, म सन्तोष सबजन। आज तपाईँहरूकोमा एउटा वायरलेस माइक K35 माइक दुईवटा छ, रिसिभर छ, र यो चाहिँ फ्लिपकार्टबाट आएको, मैले अस्तिको दिन रिसिभ गरेको। बाँदरको हातमा नरिवल खप्दैन भन्ने एउटा उखान छ, त्यो जस्तै भयो है। मैले हिजै सब खोलिहालेँ, अब यो खोल मात्रै म देखाइरहेको छु। र पार्ट्सहरू चाहिँ कहाँ छ भने योहरू छ, यो छ है। K35 वायरलेस सर्च गर्नुहोस्, तपाईँहरूले जान्नुहुन्छ है, सर्टकटमा मैले भनेको हो। अब म कनेक्ट गर्न जान्दछु, कहाँसम्म तान्दो रहेछ, के रहेछ, कतिको क्वालिटी रहेछ, तपाईँहरूलाई म एकदमै सबै जानकारी दिनेछु। म कनेक्ट गर्दैछु र म यतिको दूरमा आइरहेको छु, करिबन यो 35 फिट जस्तो दूरमा छु। तपाईँहरूले मलाई देख्दै हुनुहुन्छ होला, यतिको दूरमा पनि एकदमै राम्रो तानिरहेको छ भनेर म आशा गर्दछु। तान्दा छ कि छैन मलाई थाहा छैन, किनभने वायरलेसको कुरा हो। यो वायरलेसको मोडल चाहिँ K35 हो, र तपाईँहरूले चाहनुभयो भने, मन पऱ्यो भने तपाईँहरूले लिन सक्नुहुनेछ, किनभने सोसियल मिडिया, युट्युब च्यानल चलाउने सबै मिडियाको साथीहरूलाई यो एकदमै राम्रो छ। मैले यो चाहिँ डबल लिएको, डबल सिङ्गल पनि पाउँछ, र मैले यो फ्लिपकार्टबाट मगाएको थिएँ, र प्राइस पनि यसको बेसी छैन। चिप एन्ड बेस्टको लागि चाहिँ, हाम्रो लागि चाहिँ यो माइक जस्तो लाग्यो। मेरो अडियो तान्दै छ तान्दै छैन मलाई थाहा छैन, र एकदमै तपाईँहरूले यो माइकलाई लिनु सक्नुहुनेछ है। र यो भिडियो हेरेर तपाईँहरूले के लाभ उठाउनु भएको छ होला भनेर म आशा गर्दछु। र तपाईँहरूलाई के कस्तो भयो यो भिडियोबारे तल कमेन्ट्स बक्समा लेखिदिनु होला। तपाईँहरूले यो भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला। यदि तपाईँहरूकोमा अलिअलि डाटा उब्रेको छ भने सब्सक्राइब पनि गरिदिनु होला। र आजलाई म उज्जवल हुन चाहन्छु, धन्यवाद।